च्याम्पियन नै जित्छु होला जस्तो त लागेको थिएन होइन, यो गेम चाहिँ जित्छु होला जस्तो चाहिँ महसुस भएको थियो। यो अहिले अस्ति भर्खर भएको खेल चाहिँ पक्कै पनि जित्छु होला यो गेम त भन्ने लागिरहेको थियो, तर मैले च्याम्पियनै जितुला भन्ने त थिएन छैन। धेरै अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँले कैयौँ वर्ष 12-13 वर्ष सङ्घर्ष गरेको दाई दिदीहरू त्यही हुनुहुन्छ, उहाँहरूका कतै ठाउँमा हामीले चाहिँ आँसु बगाएको दाई दिदीहरू त्यही हुनुहुन्छ, धेरै सङ्घर्ष गरेको दाई दिदीहरू हुनुहुन्छ। मैले सोचेको थिएँ यो गेम चाहिँ जित्छु होला, त्यस पछाडिको खेलहरू जित्न त के गर्छु हेरौँ कस्तो हुन्छ भन्ने सोचिरहेको थिएँ। ताराजीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेछ, जस्तो तारालाई डिप्रेसन भएको रहेछ अरे, अनि जुन कम्पिटिसन भनौँ जहाँ पनि ताराले आँसु नै बगाउने, अनि घमण्डी भन्ने खालका धेरै आलोचना प्रत्यारोपहरू आइरहेछ ताराजीलाई। लगभग त्यसपछि नै 3-4 दिनसम्म त म बेहोस जस्तोमै भएँ नि त, स्वरै नपाउने, कहाँ छु, कता गएको छु, के गरेछु। धेरै मिडियाहरू इन्टरभ्यू ल्याउन आउनुभयो, कुनै मिडियामा कस्तो बोलेको होसको बेला, कुनै बेला के भने, है के भयो भयो क्या त्यति बेला। म आफैलाई धेरैजनाले भन्नुभएको छ डिप्रेसनको औषधि खानुहोस्, डिप्रेसन त्यत्तिकै भइँदैन, डिप्रेसन मान्छे डिप्रेसन एकचोटि मेरो ठाउँमा बसेर हेर्नु कस्तो गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ सबैलाई सम्हालिन। जब मान्छेले आफूलाई चोट पर्छ नि, दुनियाँले आफूलाई मात्रै एक्लो मात्रै एक्लै भोग्नुपर्छ कि, जसलाई दुख्यो उसैलाई मात्रै दुख्छ। प्रतियोगितामा भाग लिउँला, जितौँला, फेरि सपना पुरा गरौँला, अहिले त पुरा गर्न सकिन्न, अधुरै रह्यो, के गर्ने, आँसु मात्रै झारेर आँसु मात्रै बगाएर पनि नहुँदो रहेछ, आँसु पनि रित्तिँदो रहेछ कि, रुँदा रुँदै गाह्रो हुँदो रहेछ, अनि त्यही भएर आँसु मात्रै बगाएर पनि नहुँदो रहेछ। ठिक छ, अब यो बेला त्यस्तै भयो, अब अरू अरू बेला अब राम्रो गर्नेछु, यहाँहरूले माया ममता गरिदिनु भयो भने, अघि जाने बाटो तय गरिदिनु भयो भने। बुवा पनि रुनु भयो है? बेसरी रुनु भयो होला नि, बुवा त किन रुने, बुवा त सानसानो कुरामा रुनुहुन्छ, रुनु भयो होला नि बेसरी। अब खै अब म यहाँ थिएँ, अनि हेर्दै हेर्नु भएन कि, त्यस दिन टेलिभिजनै हेर्नु भएन अरे बुवा रुनुहुन्छ भनेर, मैले पहिले खबर गरेको थिएँ, हामी हालिदिन्छ नि नदेखाउनु है भनेको थिएँ, अनि देखाउनु भएन मम्मीले। रुने हाँस्ने त्यस्तै हो, त्यस्तै हो, रुने हाँस्ने परिवारमा भएपछि सबै कुराहरू त्यस्तै हुन्छ, अब रुन्छ होला त्यति बेला। अहिले नि मन सम्हालेर बोलिरहेको छु, सधैँभरि रुने भने नि कति रोइरह भन्नुहुन्छ नि, त्यही भएर कति गाह्रो त भइरहेको छ, गाह्रो हुँदा हुँदा नि सम्हालिदिनुपर्छ, कहिले कहीँ आफूलाई पनि आफैले सम्हाल्न सिक्नु पर्दो रहेछ। मैले डोरी च्याम्पियनबाट यो पाठ पनि सिकेँ अस्तिको भागबाट, मेरो छोरी कहाँ गएर मरि कि, मेरो छोरी कहाँ छिकी, मेरो छोरीलाई कसले मारेर फाल्यो कि, यस्तो यस्तो धेरै ऊ हुँदैछ कि, चोट हुँदैछ, झन् गाह्रो हुँदो रहेछ, झन् पीडा त कति देख्छु मैले त देखौँ होला परिवारभरिमा झन्। काले मा काले रहेछ नि माया, काले मा काले रहेछ नि माया, सालाई ज कपालाई लर्कायौ, कपालाई लर्कायौ। मैले सपना धेरै देख्नु भएको छ, पुरा गर्नेछु केही हदसम्म भ। अब तपाईँलाई नभनिकन कति रुनुहुन्छ होला है बुवा मम्मीहरू? मलाई त भन्न भनेर रुनुहुन्छ, अब म हामी यता रुन्छौँ, उता बुवा मम्मी रुनुहुन्छ, त्यस्तै हो, अब के गर्ने। अब मैले फेरि दौडी च्याम्पियनमा अब धनी परिवारको छोरी हुन्थ्यो भने त जित्थ्यो होला, गरिबको भनेर भन्न सकेँ, भ्याएछु त्यति बेला। अनि धेरै बोलेको थियो होला त्यहाँ बोल्न, त त्यति मात्रै बोलेको थियो कि, खोइ थाहा नै पाएन, त्यो कुराहरूलाई धेरै उ गर्नु भन्नुभएको छ। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु, यति बेला ओके पर्दा टिभी हेर्दै हुनुहुन्छ, म ससित आइसकेको छु र हाइलाइट्स हेरिसक्नु भएको छ र टाइटलबाट र थम्नेलबाट पनि थाहा पाइसक्नु भएको छ। आज दोहोरी च्याम्पियन तपाईँले नेपाल टेलिभिजनबाट प्रसारण हुने दोहोरी च्याम्पियन हेरिरहनु भएको छ। गएको श्रृङ्खलामा मात्र तारा थापा टेकराज भण्डारीको टिम चाहिँ बाहिरिनु भएको थियो र त्यो सँगसँगै विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेको छ। तारा थापालाई चाहिँ त्यति बेला उहाँको क्रियाकलापले चाहिँ गाली पनि खाइरहनु भएको छ, सँगसँगै माया पनि पाइरहनु भएको छ। आज छुट्टै केही विशेष र ताराजीको चाहिँ आमा बुबालाई जोडेर पारिवारिक थोरै दोहोरी च्याम्पियनसँगै केही विशेष अन्तर्वार्ता रहेको छ।
आजको मेरो अतिथि हुनुहुन्छ तारा थापा। आउनुहोस्, आजको विशेष अन्तर्वार्ता हामी यति बेला प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला ताराजीलाई स्वागत गरौँ, त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ। ताराजी, स्वागत छ यहाँलाई। धेरै धन्यवाद, नमस्ते। ओके पर्दा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमन टक्राउन चाहन्छु। के छ पछिल्लो अवस्था, हालखबर के छ, दिनहरू कसरी बितिरहेको छ ताराजीको? यस्तै हो, बस्ने खाने यसै गरी बितिरहेको छ। गएको साता दोहोरी च्याम्पियन, अब ताराजी भन्ने बित्तिकै दोहोरी च्याम्पियनको नाम जोडिने नै भयो होइन। अब एउटा प्रतिस्पर्धीको रूपमा जानुभएको थियो, गएको साता चाहिँ अलिकति दुर्भाग्यवशै भनौँ, तपाईँ र तपाईँको सँगैको साथी टेकराज भण्डारीजीको चाहिँ त्यहाँ यात्रा टुङ्गिसकेको छ तपाईँहरूको, र त्यो सँगसँगै ताराजीको अब त्यो त्यति बेलाको त्यो रिजल्ट त्यो नतिजाको समयलाई लिएर चाहिँ त्यहाँ तपाईँको क्रियाकलाप अवस्थालाई हेरेर चाहिँ टिका टिप्पणी पनि भइरहेको छ, कसरी हेरिरहनु भएको छ पछिल्लो समय? यस्तो अब सबै कुराहरूलाई आफूमा भर पर्छ, सबै कुराहरूलाई नकारात्मक रूपमा लियो भने नकारात्मक असर पनि पर्छ, अनि फेरि सकारात्मक रूपमा ल्यायो भने सकारात्मक पनि भइन्छ होइन। मैले दुवै कुराहरूलाई सकारात्मक रूपमा निहालेको छु। राम्रो कमेन्ट गरिदिनु हुनेको लागि पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। नराम्रो कमेन्ट गरिदिनु हुनेको लागि यहाँले मलाई सुधार्ने बाटो दिनुभएको छ। यहाँहरू भगवान् हुनुहुन्छ, जो नजिक हुनुहुन्छ उहाँले नै सुधार्न खोज्नुहुन्छ। एकदमै हार्दिक नमन टक्राउन चाहन्छु, मैले एकदमै सकारात्मक रूपले लिएको छु। त्यति बेलाको त्यो नतिजाको दिन लागेको थियो मनमा, कता कता मनमा चिसो थियो कि ला बाहिरिन्छु भन्ने थियो कि एक हिसाबले दर्शक श्रोताको मायाले चाहिँ होइन म अगाडि बढ्न सक्छु मलाई यति धेरै माया गरिरहनु भएको छ भन्ने एउटा मनमा चाहिँ के थियो त्यो समयमा? अब जित्छु भन्ने चाहिँ 100% थियो होइन, बाहिरिन्छु भन्ने चाहिँ थियो, अब 15%सम्म अब बाहिरिन्छु होला जस्तो पनि लागेको थियो, जित्छु भने चाहिँ 85% चाहिँ जित्छु होला जस्तो लागेको थियो। एउटा राष्ट्रिय स्तरको कम्पिटिसन होइन, त्यही माथि यति धेरै धनराशि भएको पहिलो पटककै हो कार्यक्रम, ताराजीको सपना थियो होला पक्कै पनि एउटा जे भए पनि एउटा टप 3 टप 4सम्म पुग्छु वा भनौँ टाइटल जित्छु भन्ने एउटा हेतुले नै जानुभएको तपाईँहरूको टिम होइन। यो अचानक यसरी नतिजा आउँदाखेरि अनि एउटा आफ्नो सपना चाहिँ टुङ्गियो, अलिकति सपना चाहिँ टोडियो भन्ने महसुस भयो कि भएन त्यसपछि? भयो नि, त्यो त अब सपना त सबैले देखेको हो, त्यहाँ त मैले च्याम्पियनै जित्छु होला जस्तो त लागेको थिएन होइन, यो गेम चाहिँ जित्छु होला जस्तो चाहिँ महसुस भएको थियो। यो अहिले अस्ति भर्खर भएको खेल चाहिँ पक्कै पनि जित्छु होला यो गेम त भन्ने लागिरहेको थियो, तर मैले च्याम्पियनै जितुला भन्ने त थिएन छैन। धेरै अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँले कैयौँ वर्ष 12-13 वर्ष सङ्घर्ष गरेको दाई दिदीहरू त्यही हुनुहुन्छ, उहाँहरूका कतै ठाउँमा हामीले चाहिँ आँसु बगाएको दाई दिदीहरू त्यही हुनुहुन्छ, धेरै सङ्घर्ष गरेको दाई दिदीहरू हुनुहुन्छ। मैले सोचेको थिएँ यो गेम चाहिँ जित्छु होला, त्यस पछाडिको खेलहरू जित्न त के गर्छु हेरौँ कस्तो हुन्छ भन्ने सोचिरहेको थिएँ। अनि त्यति बेला नतिजा आइसकेपछि जसरी रुनुभयो टेकराजी पनि एकदमै धेरै भक्कानेर रुनुभयो होइन, किनभने उहाँले चाहिँ पहिलाको अन्तर्वार्तामा भन्नुभएको थियो म सम्हालिन्छु, म दिल्लाई नै सम्हाल्छु, तारा दिल्लाई नै यदि हामी बाहिरियौँ भन्ने खालको, तर उहाँ आफै सम्हालिनु सक्नु भएको थिएन त्यो बेलामा होइन। कस्तो लाग्यो तपाईँको पनि अवस्था त्यस्तै थियो त्यो बेलामा त्यो एपिसोडमा टेकराजी आफैले सम्हाल्न सक्नु भएको थिएन? यस्तो हुँदो रहेछ कि अब कोही बेला नसोचेकै भइदिँदो रहेछ होइन, अनि नसोचेकै घटना भइदिँदाखेरि आफूलाई सम्हाल्न पनि गाह्रो हुँदो रहेछ, त्यति बेला चाहिँ धेरै गाह्रो भयो, सम्हालिन सकिएन। चाहेर त त्यस्तो गर्ने मन त कसलाई हुन्छ र, चाहेर नराम्रो बनाऊँ मैले नराम्रो गरौँ कसैलाई नराम्रो बनाऊँ भन्ने मन हुँदो रहेछ कि, मलाई त्यति बेलाबाट कस्तो महसुस भयो भने मान्छे त्यत्तिकै बौलाउँदो रहन्छ, मान्छेले बौला भनिन्छ होइन, मान्छेहरू बौलाउनुको त रहस्य एकदमै कस्तो खालको हुँदो रहेछ मैले त्यस दिनबाट मैले भोगेँ। लगभग त्यसपछि नै 3-4 दिनसम्म त म बेहोस जस्तोमै भएँ नि त, स्वरै नपाउने, कहाँ छु, कता गएको छु, के गरेछु, धेरै मिडियाहरू इन्टरभ्यू ल्याउन आउनुभयो, कुनै मिडियामा
कस्तो बोलेको कसको बेला कुनै बेला के भने है के भयो भयो क्या त्यति बेला म आफैलाई धेरैजनाले भन्नुभएको छ डिप्रेसनको औषधी खानुहोस् डिप्रेसन त्यत्तिकै भइँदैन डिप्रेसन मान्छे डिप्रेसन एकचोटि मेरो ठाउँमा बसेर हेर्नु कस्तो गाह्रो हुन्छ कि एकदमै गाह्रो हुन्छ सबैलाई सम्हालिन जब मान्छेले आफूलाई चोट पर्छ नि दुनियाँले आफूलाई मात्रै एक्लो मात्रै एक्लै भोग्नुपर्छ कि जसलाई दुख्यो उसैलाई मात्रै दुख्छ दुःख साट्न मिल्दैन कि दुखै साट्न मिल्दैन दुख्ने मलाई आज बेसरी चोट छ बेसरी दुख्या छ यति बाँडामै भनेर नमिल्दो रहेछ कि बरु भात चामल भात सकिहा दाल सकिहा चिनी सकिहा यति बाँडेर खामै भने सबै कुरा मिल्ने है तर जसलाई दुख्छ दुखी दुःख साट्न नमिल्ने जसलाई दुख्यो उसैलाई दुख्यो यति बाँडामा भन्न तँलाई यति तैँले यति लग तैँले यति लग भनेर बाँड्न नमिल्ने रहेछ यस्तै हो अब संसारै यस्तै हो कि जहाँ खुसी छ जहाँ सुख छ संसार पनि त्यतैतिर लम्किरहेको हुन्छ जहाँ दुःख छ जहाँ आँसु छ जहाँ आँसुको भेलहरू बगिरहेका हुन्छन् त्यहाँ कोही पनि हुँदैन सायद भगवान् पनि हुँदैन मलाई जस्तो लाग्छ जस्तो अघि यहाँले भन्नुभयो डिप्रेसनको कुरा निकाल्नुभयो यति बेला ताराजीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेछ जस्तो तारालाई डिप्रेसन भएको रहेछ अरे अनि जुन कम्पिटिसन भनौँ जहाँ पनि ताराले आँसु नै बगाउने अनि घमण्डी भन्ने खालका धेरै आलोचना प्रत्यारोपहरू आइरहेछ ताराजीलाई होइन भन्न पाउनुहुन्छ यहाँको स्वतन्त्र अधिकार हो त्यो भन्न पाउनु भन्न पाइन्छ उहाँले भन्नै नपाउने कुरा होइन उहाँले जे देख्नुभयो त्यो बोल्न पाउनुहुन्छ उहाँहरूको अधिकारको कुरा हो तर पनि यस्तो हुँदो रहेछ मान्छेको मन न मन न हो मन अब आफ्नो मनै हो कति बेला कस्तो हुन्छ कति बेला कस्तो हुन्छ हो म एकदमै म आफूले चाहिँ प्रतियोगिता हारेर रोएको चाहिँ पहिलोचोटि हो नत्र भने म अरूको लागि चाहिँ सबैको लागि लड्थेँ होइन म प्रतियोगिता हारेर आफ्नो लागि चाहिँ रोएको आफ्नो लागि कराएको भन्ने पहिलोचोटि हो नै भने मैले त्यस्तो प्रतियोगितामा होइन आग्रज दाइ दिदीहरूले गाउँदा पनि धेरै मूल्याङ्कन गर्ने गुरुहरूले देखिसक्नु भएको छ मेरो बानी म अन्यायमा परेको हेर्नै सक्दिनँ म जसलाई जहाँनिर जसको बिग्रियो उसलाई चाहिँ यस्तो किन भयो भनेर म अरूको लागि पनि एकदमै लड्ने कि म एकदमै खटिन्छु त्यस्तो कुराहरूमा मलाई एकदमै अगाडि झ्याप्प नजरमा अगाडि पारिहाल्नुहुन्छ यस्तो भयो भन्ने बित्तिकै करण जाने म बागलुङमा आफ्नै गाउँमा पनि आफ्नै जिल्लामा प्रतियोगिता हुँदा नि कति रोज्छु नि म त्यति बेला नि यहाँ बागलुङबाट गाडी चढेर गीत गाउने भनेर गएँ है त्यहाँ जाँदा मलाई दुईचोटि यस्तो भयो कि जिन्दगीमा मलाई प्रतियोगितामा यस्तो भएको भने दुईचोटि हो अहिले यस्तो भयो दोहोरी च्याम्पियनमा होइन अनि त्यसपछि बागलुङ महोत्सव पनि त्यस्तै भएको थियो जिन्दगीमा धेरै प्रतियोगिताको विषयमा र आफूको लागि सोचेर रोएको चाहिँ दुईचोटि होला अरूको लागि म धेरै कराइदिन्थेँ चिचाउँथेँ कराउँथेँ होइन आफ्नो लागि सोचेर आफ्नै लागि भनेर कि मेरै लागि मैले हारेर रोएको चाहिँ तर म यसरी चाहिँ उपरेको थिएन ओके जस्तो अब यो दर्शक श्रोताको गालीलाई स्वीकारि पनि सक्नु भएको छ तपाईँले होइन शिरमा राखेर अगाडि बढ्छु भनिसक्नु भएको छ यो अलिकति अगाडिको अन्तर्वार्तामा जस्तो तपाईँ भावुक पनि हुनुभएको थियो मलाई थाहा छ जस्तो दोहोरी च्याम्पियन जित्नुपर्छ भनेर बुवा कति धेरै खुसी हुनुभएको छ एउटा छोरीको सपना पुरा हुँदैछ भनेर खुसी हुनुभएको छ र मैले बुवाको पनि सपना पुरा गर्दैछु भन्ने कुरा पनि गर्नुभएको थियो एक हिसाबले अब यो टुङ्गियो अधुरै रह्यो होइन केही छैन यस्ता कम्पिटिसनहरू धेरै हुन्छन् होइन प्रतियोगिताहरू अन्य अन्य कुरा प्रतियोगितामा भाग लिउँला जितौँला फेरि सपना पुरा गरौँला अहिले त पुरा गर्न सकिन्न अधुरै रह्यो के गर्ने आँसु मात्रै झारेर आँसु मात्रै बगाएर पनि नहुँदो रहेछ आँसु पनि रित्तिँदो रहेछ कि रुँदा रुँदै गाह्रो हुँदो रहेछ अनि त्यही भएर आँसु मात्रै बगाएर पनि नहुँदो रहेछ ठिक छ अब यो बेला त्यस्तै भयो अब अरू अरू बेला अब राम्रो गर्नेछु यहाँहरूले माया ममता गरिदिनु भयो भने अघि जाने बाटो तय गरिदिनु भयो भने त्यस्तै हो अरू त आमा बुवासँग कुरा पनि गर्नुभयो फोनमा रुनुभयो आमा बुवा एकदमै म रोएन बुवा मम्मी पनि एकदमै सम्हालिदिएर म त्यस दिन फोन गरेन दुई तिन दिनपछि घर फोन गरेँ अनि बल्ल खबर दिएँ त्यति आलैमा त सकेन मैले फोन गर्न घर भन्न पनि सकेन अर्को दिन दिउँसो भाउजूले दाइले पनि फोन गर्नुभएको थियो भाउजूले बेलुका फोन गरेर सम्झाउनु भएको थियो सबैजनाले सम्झाउनु भएको थियो अनि त्यसपछि फेरि
शोभा कार्की दिदीकोमा बस्यो तिन चार दिन शोभा दिदीले सम्झाउनु भयो अनि नरौ भनेर दिला दिदी मिना दिदी फेरि राति राति आधा रातमा मेसेज गर्नुभयो इन्द्रजीसी दाईले त्यस दिन अतिथि निर्णायक भएर जानुभएको थियो जो हाम्रो रिजल्ट आउनको दिन दाई त्यस दिन अनि दाईले देख्नुभएछ नराम्रो मान्नुभएछ इन्द्रजीसी दाईले अनि त्यसपछि मलाई राति म्यासेज गर्नुभयो अनि रुनाहुन्न कमजोर गराउनुहुन्न आफैलाई कमजोर भयो भने प्रगति गर्न सकिन्न भन्नुभयो अनि एकदमै सम्हाल्ने दाईले भनेपछि मलाई इन्द्रजीसी दाई शोभा कार्की दिदी दिला दिदी मिना दिदी लगायत धेरैजनाले एकदमै साथ दिनुभयो त्यति बेला एकदमै सम्झनु भयो हामी त कति वर्ष कयौँ वर्ष प्रतियोगितामा जुतेर जितिन्छ कि हारिन्छ थाहा छैन तिमीहरू भर्खरै भर्खरै यस्तो उ गरेको मान्छेहरू यस्तो गर्नु हुँदैन भन्नुभयो अनि एकदमै सम्झेँ मैले फेरि अनि शोभा कार्की दिदीले तँले जित्छु जस्तै लागेको थियो तँलाई तैँले च्याम्पियनै बन्छु जस्तो लागेको थियो तँलाई जति बेला नि रोकेर है भनेर रुनै दिनु भएन गाली गर्नुभयो दिदी च्याम्पियनै बन्छु जस्तो त लागेको थिएन यो गेम जितुला जस्तो लाग्थ्यो भने मैले एकदमै धेरै सम्झाउनु भयो तर खुसी लाग्यो मेरो पनि कोही रहेछन् है मलाई पनि दुःख पर्दाखेरि सम्झाउने साथ दिने कोही त बनाएको रहेछ है भन्ने चाहिँ महसुस भयो क्या त्यति बेला एउटा ताराजी आफैले व्यक्त गर्नुभएको छ अलिकति शारीरिक रूपमा अशक्त भनेर त्यो अन्तर्वार्ताहरू पनि आइरहेको छ होइन अलिकति ताराजीलाई तपाईँको आफ्नै शारीरिक अशक्तताको कारणले पनि यो कम्पिटिसन भनौँ वा यस्ता खालका कार्यक्रमहरूले वा भनौँ तपाईँमा एउटा खुबी बोल्न गाउन सक्ने खुबी क्षमता हुँदा हुँदै पनि आफूलाई कति नराम्रोसँग धकलिरहेको जस्तो महसुस हुन्छ त्यसो त हुन्छ होइन तर यस्तो हुँदो रहेछ कि म व्यवहारमा पनि फरक पर्दो रहेछ आफूलाई त्यहीँनिर होला क्या म त्यस्तो आत्मगलानी गर्ने रुने जिचाउने कारण म यस्तो भयो भए त मलाई किन यस्तो हुन्थ्यो र भगवान् मलाई किन यस्तो बनाएर जन्म दियो भन्ने त्यही हुने रहेछ म त्यस्तै भएर रोएँ होला त्यस्तै भएर म सम्हालिन नसकेँ होला जस्तो लाग्थ्यो लाग्थ्यो मलाई त्यस दिन म रिजल्ट सुन्नै नगएको भए हुने रहेछ जस्तो लाग्थ्यो तर पनि जानुपर्छ त्यस्तो गर्न हुँदैन त्यस्तो गर्ने थिएन होला यहाँहरूको गाली खान पर्ने थिएन होला माया गर्नुहुन्थ्यो होला त्यसरी सम्हालिनै नसक्ने रहेछु म त्यहाँ होइन एक अचानक त्यस्तो के हुँदो रहेछ त्यस दिनमा नगएको भए सायद यहाँहरूको नजरमा म सदाको लागि राम्रो बन्थ्यो होला जस्तो लाग्छ मलाई ठिक छ अब त्यस दिन अब म आफूले अन्जानमै गल्ती गरेँ अब दिनहरूमा त्यस्तो गल्ती गर्ने होइन त्यस्तै गल्तीलाई लिएर चाहिँ म हिँडिरहेको बाटो होइन मेरो हिँडिरहेको बाटोलाई बन्द गर्नु बन्दै हुनेछ यहाँहरू नै हो माथि पुर्याउने यहाँहरूले नै हो मान्छेलाई हामी तल झर्ने यहाँहरूकै कारणले माथि पुगिन्छ यहाँहरूकै कारणले तल झरिन्छ त्यस कारणले त्यो दिनको कुराहरूलाई कृपया भोलि दिनुहोला त्यो दिनको कुराहरूलाई यहाँहरूले नराम्रो नसोचिदिनु होला सधैँ एकैनास माया गरिदिनु होला भन्न चाहन्छु ओके अन्तिमतिर छौँ तारा चाहिँ एउटा गीत गाइदिनुहोस् मिठो आवाज छ यहाँको कुन गाउनुहुन्छ हुन्छ म साले जो सुनाउँछु काले मा काले रहेछ नि माया काले मा काले रहेछ नि माया सालै ज कपालाई लर्कायो कपालाई लर्कायो सुरिलो धुना मुरेली आवाज सुरिलो धुना मुरेली आवाज सालै ज यो रोदी थर्काए यो रोदी थर्काए आसिरी डाँडैको बतास तिम्रैले दिन रात सताछ सिरी डाँडैको बतास तिम्रैले दिन रात सताछ ए तिम्रैले दिन रात सताछ धन्यवाद ताराजी जस्तो तपाईँ नतिजापछि आउनुभयो नि घर अब अलिक तिन चार दिन त आफूलाई होस् भएन भन्ने कुरा गर्नुभयो होइन त्यति बेला कस्तो महसुस भएको थियो मनमा के कुरा खेलाउनु भएको थियो अनि अब त म गाउँदिनँ होला मैले जति जे गरेँ नि यस्तै रहेछ भनेर मनमा हरेस आएको थियो कि थिएन रिजल्ट आउट भइसकेपछि त म त कहिल्यै गाउँदिनँ होला अब जस्तो लाग्यो गाउँदिनँ अब यस्तरी भाग पनि लिँदैन यस्तै रहेछ भने जस्तो भएको थियो
तर मनले मान्दो रहन्छ. अब त्यस्तो गर्न त कहाँ सकिन्छ र हाम्रो पेसै त्यही भएपछि हामी त्यही बाटो हिँडिसकेपछि एकछिन पो आज पीडा आज कम भोलि कम पर्सि कम हुँदै हुँदै जान्छ नि त, पीडा घट्दै जान्छ अनि फेरि उही दिनहरूमा फर्किन्छौँ, उही दिन उही भाग लिन्छ. तर त्यस्तो रुनी दिन नआओस् भन्न चाहन्छु म त. अब म चाहेर पनि त्यसरी रुन नपरोस्, त्यस्तो दिनहरू पनि नआओस्, आइहाले पनि म त्यस मसँग त्यसरी रुने शक्ति भगवान्ले नरुनेतिर प्रदान गर्नु नै छ. आगामी दिनमा म त्यस्तो हुन नपरोस् भन्न चाहन्छु. यही हर दिन हर रात यही भनेर पूजा गर्छु मैले. आमा बुबा अनि तपाईँको परिवारले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँको लागि? एकदमै निराश नहुनुहोला, एकदमै म पछिल्लो समयमा एकदमै राम्रो भएर लाग्नेछु, यहाँहरूकै लागि काम गर्न खटिनेछु, त्यस्तो नराम्रो काम मेरो छोरीले यस्तो गरी छि फलाना एक छोरी कस्तो नराम्रो भन्ने गराउने छैन, म राम्रै बाटोतिर हिँडिरहेको छु, राम्रै काम गर्नेछु, नआत्तिनु होला भन्न चाहन्छु. अब भावी योजना गीतहरू निकाल्ने वा भनौँ के गर्दै हुनुहुन्छ, के प्लान छ? अब लाइब्रेरीहरू गाउन जाने होइन, अब विभिन्न च्यानलहरूमा आबद्ध हुने, जाने, गाउने अनि गीतहरू पनि गर्ने, गीतहरूलाई नै निरन्तरता दिने, नछोड्ने साङ्गीतिक यात्रालाई, प्रतियोगिता जहाँ भए पनि 1500 प्रतियोगितामा भयो नि हिँड्ने. नतिजापछि तपाईँ आइसकेपछि बद्री पङ्गेनी दाईले पनि फोन गर्नुभयो कि भएन? बद्री पङ्गेनी दाईले के भन्नुभएको छ? केही भन्नुभएको छैन, नआत्त्यौ, राम्रोसित गर, राम्रो गरेपछि पछि भविष्य छ, अहिले आत्तिनुहुन्न भन्नुभएको छ. फोन त मैले गरेको थिएँ दाईले यतैबाट, नआत्त्यौ भन्नुभएको छ, त्यस्तो भन्नुभएको छ. ओके, अन्तिममा भनिदिनुहोस् है, दोहोरी च्याम्पियन प्रति कुनै गुनासो केही छ खुलस त? केही पनि छैन, अब केही छैन, अब दोहोरी च्याम्पियनले यहाँसम्म त्यहाँ गएर उभिनु, त्यहाँ गएर सहभागी हुनु पाउनु नै मेरो ठुलो सौभाग्य हो, चिनिने बाटो भयो होइन. अब हारे पनि म सहजै हार स्वीकार्छु, दोहोरी च्याम्पियन पर्थ्यो, मैले केही आरोप लगाउन्न. दोहोरी च्याम्पियन यस्तो कार्यक्रमहरू अझै सञ्चालन गरिदिनु होला आगामी दिनमा, हामी प्रथम हुन पाइयोस्, हामी जित्न पाइयोस्, अबको कार्यक्रमहरू यी एकचोटि मात्र नआओस्, फेरि पनि आइरहोस् भन्न चाहन्छु. हुन्छ नि यस्तो हुन्छ नि, अहिले हारे पनि अब फेरि कार्यक्रमहरू भयो भने त हामी प्रथम हुन सक्छौँ, हामीले जित्न सक्छौँ होइन. त्यही भएर यस्तो कार्यक्रमहरू अहिले मात्रै नभएर धेरै वर्षौँसम्मको लागि योजना गरिदिनु होला, आगामी वर्षहरूमा, आगामी दिनहरूमा हामीले जित्न पाऊँ, हामी सहभागी हुन पाऊँ त्यहाँ. अहिले हामी आउट भए पनि हाम्रो यात्रा राम्रो तय होस्, अर्कोचोटि चाहिँ एकदमै आत्मबल बढाएर हामी गाउन जानेछौँ. यहाँहरूले फेरि यस्तै कार्यक्रमहरू आयोजना गरिदिनु होला, निरन्तरता दिइराख्नु होला यस्तै कार्यक्रमलाई, यस्तै आइराखौँ भन्न चाहन्छु. एकदमै केही पनि गुनासो छैन, ठिक छ, म जहाँसम्म पुगेँ, जतिसम्म मेरो क्षमताले भ्यायो त्यहाँसम्म मैले गरेँ गाएँ होइन. म दोहोरी च्याम्पियनबाट चिन्ने, पहिल्यै एपिसोडबाट मलाई धेरैजनाले चिन्नुभयो, दोस्रो एपिसोडबाट अझै धेरै सपोर्ट मिल्यो, जे भयो नि 4-5 अडिसन त राउन्ड त पार गरेको हामी नि मैले पनि, त्यही भएको कारणले हजारौँ लाखौँ टिमहरूको भिडमा भिड्दै टप 16 आउनु पनि सौभाग्यको कुरा हो. टप 8 पुगिन्थ्यो होला, निर्णायकको मूल्याङ्कनबाट टप 8 पनि पुगेको हो. ए ठिक छ, केही भोटहरू पुगेन, कमी भयो, त्यसको कारण पनि म कसैलाई दोष देखाउन दिन चाहन्न, अब आगामी दिनहरूमा धेरै माया गर्दिनँ त भन्न चाहन्छु. बाबाको पछिल्लो समयको अवस्था कस्तो छ अहिले बुवाको? अहिले त अलि ठिक छ, हिँड्नुहुन्छ, लट्ठी टेकेर भित्र बाहिर राम्रै छ अहिले, त्यस्तो अब सबै कुरा ठिक छ. अब मेरो त्यति मात्रै बिग्रियो हो च्याम्पियनमा, अरू केही भएन, अब ठिक छ, अब यो अबको दिनहरूमा राम्रो हुनेछ, राम्रो गर्नेछु, यहाँहरूले माया गरिदिनु हुनेछ भन्न चाहन्छु. बुवा पनि रुनुभयो है? बेसरी रुनुभयो होला नि, बुवा त किन रुने, बुवा त सानसानो कुरामा रुनुहुन्छ, रुनुभयो होला नि बेसरी. अब खै अब म यहाँ थिएँ अनि हेर्दै हेर्नु भइन्छ कि, त्यस दिन टेलिभिजनै हेर्नु भएन अरे बुवा रुनुहुन्छ भनेर मैले पहिले खबर गरेको थिएँ, हामी हारिन्छ पनि नदेखाउनु है भनेको थिएँ, अनि देखाउनु भएन मम्मीले, बुवाले देख्नु पाउनु भएन. अब घर गएपछि बुवा मम्मीसँग एकदम तपाईँ पनि अब हुन्छ नि लामो समयको भेट, त्यही माथि अहिले यस्तो कम्पिटिसनको पनि कुराले चाहिँ एकदम तपाईँ पनि त अब रुनुहुन्छ होला अँगालो हालेर. रुनी हाँस्ने त्यस्तै हो,
त्यस्तै रुनी हाँस्ने परिवारमा भएपछि सबै कुराहरू त्यस्तै हुन्छ अब रुन्छ होला त्यति बेला होइन नि मन सम्हालेर बोलिरहेको छु सधैँभरि रुन्यो भने नि कति रोइरहेको भन्नुहुन्छ नि त्यही भएर कति गाह्रो त भइरहेको छ गाह्रो हुँदा हुँदा नि सम्हालिदिनुपर्छ कहिले कहीँ आफूलाई पनि आफैले सम्हाल्न सिक्नु पर्दो रहेछ मैले दोरी च्याम्पियनबाट यो पाठ पनि सिकेँ अस्तिको भागबाट तपाईँ आफै पनि एक हिसाबले अशक्त होइन बुवा पनि त्यस्तै हुनुहुन्छ तर तपाईँ आफै बुवाको सपना मम्मी बुवाको सपना पुरा गर्छु भनेर लागि पर्नु भएको छ क्या है तपाईँ आफै एउटा बुवा मम्मीलाई खुसी दिएर चाहिँ छोरीले गरिसकि भन्ने एउटा प्राउड फिल गराउनलाई लागि पर्नु भएको छ तपाईँ आफै अशक्त पनि हुनुहुन्छ त्यही माथि फेरि है बुवा झनै अशक्त एउटा छोरीले चाहिँ बुवा आमाको सपना पुरा गर्नको लागि परिरहनु भएको छ मैले सपना धेरै देख्नु भएको छ पुरा गर्नेछु केही हदसम्म अब तपाईँलाई नभनिकन कति रुनुहुन्छ होला है बुवा मम्मीहरू मलाई भन्न भनेर रुनुहुन्छ अब म हामी यता रुन्छौँ उता बुवा मम्मी रुनुहुन्छ त्यस्तै हो अब के गर्ने अब मैले फेरि दोरी च्याम्पियनमा अब धनी परिवारको छोरी हुन्थ्यो भने त जित्थ्यो होला गरिबको भनेर भन्न सकेँ भ्याएछु त्यति बेला अनि धेरै बोलेको थियो होला त्यहाँ बोल्न त त्यति मात्रै बोलेको थियो कि खोइ थाहा नै पाएन त्यो कुराहरूलाई पनि धेरै उ गर्नु भन्नुभएको छ सायद मलाई त्यति बेला यस्तो महसुस भयो कि मसँग केही पैसा हुन्थ्यो भने त मैले भोट किनेर मान्छे जित्थेँ होला पैसा नभएको कारणले हारिउँला जस्तो लागेर भने होला त्यो कुराहरूमा पनि अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु एकदमै त्यहाँबाट त्यो विषयमा पनि एकदमै टिका टिप्पणीहरू आइरहेको छन् एकदमै माया गरिदिनु होला त्यो विषयमा पनि टिका टिप्पणी नगरिदिनु होला भन्न चाहन्छु ओके ताराजी अब अन्तिममा छौँ जस्तो भावुक हुनुभयो होइन भएन त्यस्तो त हो बुवाको कुरा आउँदाखेरि ताराजीको एकदमै मन खान्छ अरे नि एकदमै हो तर आजभोलि चाहिँ रुन अलिकति छोडिसक्यो क्या अस्तिबाट धेरै रोएर पनि आफैलाई हानि हुन्छ तर आमा बुवा रोएको देख्दा त तपाईँ कठोर हुन्छ होला नि आमा बुवा रोएको देख्दा त म त झन् कति रुन्छु होला रुन्छु कि म त सक्दै देख्नै सक्दिनँ आमा बुवाहरू रोएको त कहाँ हेर्न सकिन्छ र म सक्दै सक्दिनँ सकेसम्म खुसी पार्ने प्रयास नै गर्छु मैले रुन त रुन्दिनँ कतिपय ठाउँहरूमा चाहिँ पिर्दै यहाँ धेरै अब यस्तो नै कलाकार बन्दाखेरि झन् पिर्दैन रहेछ कि कम्पिटिसनतिर हिँड्ने कतै कतै हिँड्ने मेरो छोरी कहाँ गएर मरि कि मेरो छोरी कहाँ छिकी मेरो छोरीलाई कसले मारेर फाल्यो कि यस्तो यस्तो धेरै ऊ हुँदो रहेछ कि चोट हुँदो रहेछ झन् गाह्रो हुँदो रहेछ झन् पीडा त कति देख्छु मैले त देखु होला परिवारभरिमा झन् एक त आफैमा त्यस्तो हुनुहुन्छ अशक्त हुनुहुन्छ बुवाहरू अनि मैले झन् पीडा दिने कि कहाँ गयो के गरौँ के खायो कता बस्यो भन्ने गाह्रो छ त्यही के गर्ने त्यसरी नै ठिक छ राम्रोसँग अगाडि बढ्नु होला गीतहरू निकाल्नुहोस् होइन यो मात्र तपाईँको एउटा साङ्गीतिक जीवनको करियर होइन पक्कै पनि यो एउटा तपाईँले पाठ सिक्ने मौका पाउनु भएको हो होइन अन्तिममा अब एउटा बिदा हुँदा हुँदै हामी बिदा माग्छौँ एउटा गीत गाइदिनुहोस् कुनै अनि हामी बिदा भइहाल्छौँ हुन्छ अब तिजको माल पनि नजिकै रहेछ दुई तिन वर्ष अगाडि मेरो बजारमा आएको दुई वर्ष अगाडिको तिजकै गीत गाउन चाहन्छु वर्ष दिनमा भेटियो सानो माया नै हो जिन्दगी चलाउने होइन भेटुन्जेल कहाँ भेटम हुने भेटेपछि छुट नै मन नलाउने आइ नाच नाच सानी र ठुली माइतिया गान भत्केनी भत्केला ए ठोका ठोका मादलु झ्याम झ्याम तेल लगाउँला दुखेनी हत्के हाय तेल लगाउँला दुखेनी हत्केला धन्यवाद हुन्छ ताराजी समयको लागि धन्यवाद हामी फेरि जोडिनेछौँ र दर्शक श्रोतासँग तपाईँले माफी मागिसक्नु भएको छ अन्तिममा अब यसलाई विश्राम कसरी लाउनुहुन्छ अन्तिममा जाँदा जाँदै एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो के पर्दा हेरेर बस्नु नै सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै माया गरिदिनु होला यो माया नघटाइदिनु होला भन्न चाहन्छु र विशेष त धेरै माया गरिदिनु भएको छ एकदमै माफी चाहन्छु केही गल्ती बोलेको भए अग्रजहरूमा मैले मान्नेजनहरूमा कसैपट्टि केही नराम्रो बोलेको भए पनि क्षमा चाहन्छु एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद